हिमको होला हौ के गर्ने के बिमारी कान्छीमा त साह्रो खाएका ल लु खा साह्रो आइज आइज कान्छी कान्छीमा लु घाम त घाम आइज आइज बुझ्यो बुझ्यो उनु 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 लिया है क्या अब पत्करमा गइन्छ भात पकायो अब भातहरू कतापट्टि जाने हो हुन्छ र नि ल लिन्छ अब पक्का सेतो दियो हे पशु है पक्का सक्नु है पक्का माने नक्करी दिएको राखेर पक्का सोर्नु पर्यो अब मलाई इच्छा छ एउटा ल पक्का
मिल्न ल ल हारी है हारी पक्का खाँदेको पक्का ल पत्कर उसैमा त पत्कर भाग्यो पत्कर कता बेच्नु हो यसै भयो हो खोरमा लगाइदिउँ है ए सुँगुरज्यू पत्का ल्याएछु तपाईँलाई मैले पत्का ल्याइदिन्छु है सुँगुरज्यू भन्नुहोस् न तपाईँ सुँगुरज्यू किन उछाल्ने यो Beberapa pak meninggal lah apa di pak lah sungguh dia taruh sini hei tato jalan sah jalan lah biasanya basah kok itu Saya masa dulu. Pani खानु पर्यो पानी तिर्खा लाग्यो यहाँ मात्रै खाएर भएन नातालाई पनि हुनु पर्यो हैन अमन भयो त अमन खानु पनि नरम चार अलिकति नरम चाना है दिउ हो दिउ दिउ खाने दिउ रेले उता तिर्खा लगाएर खाएको हो त्यहाँ तिर्खा उडिने कच्चा गर्दैछ यार मकै उठिरहेको नि दिएन मकै बस्छ है